मार्क्सवादी कम्युनिस्ट पार्टी नेता तारा सुन्दासले दार्जिलिङ पहाड लगायत कालेबुङका विभिन्न क्षेत्रहरू ध्वस्त हुने सङ्घारमा पुगेको बताएका छन्। जोशी मठ धस्किएर गइरहेको प्रसङ्गमा भर्खरै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम बङ्गालमा पनि आसनसोल र दुर्गापुरमा त्यस्तै स्थिति हुने सम्भावना रहेको बताउँदै यसबारे केन्द्र सरकारले ध्यान दिनुपर्छ भनी दिएको बयानको हवाला दिँदै माकपा नेता सुन्दासले त्यसो हो भने भारत सरकारले नै दार्जिलिङ पहाड पनि एक प्रकारले धरापमा पुगेको छ भने यसबारे सरकारले के हेरिरहेको छ भनी प्रश्न गरे। यही मार्च महिनाको दोस्रो सातामा G20 दुई दिने मिटिङ सिक्किममा हुँदैछ अनि बजेट सेसन अहिले चल्दैछ, केन्द्रमा बजेट सेसन चलिरहेको छ अनि 10 फरवरीदेखि पश्चिम बङ्गालको पनि बजेट सेसन सुरु हुँदैछ। त यो बजेट सेसनहरूमा हाम्रो नेताहरूले कतिपय कुराहरूलाई राख्नुपर्छ भन्ने कुरा हाम्रो सुझाव र विशेष चाहिँ के हो भनेदेखिलाई सबैलाई थाहा भएको कुरा हो, अहिले उत्तराखण्डको जोशी मठ जुन चाहिँ भुइँमा दबिँदैछ भनेर आज संसारभरिको मान्छे बोल्दैछ, यो कसरी दबिँदैछ, यो के कारण हो, उत्तराखण्डमा यो किन यस्तो भइरहेछ भन्ने कुरा चल्दैछ र यो कुरा देखेर आज इन्भाइरोमेन्टलिस्टहरूले जियोलोजिकल सर्वे अफ इन्डियाले भन्दैछ कि हिमालयन रेन्ज जम्मै नै पुरा हिमालयन रेन्ज नै इफेक्ट गर्दैछ यसले भन्दैछ र यो टाइटोनिक जोन भएकोले गर्दाखेरि यो कुरामा सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा आउँदा उत्तराखण्डको जोशी जुन चाहिँ जोशीमा दबियो र त्यहाँनिर अब धेरै मान्छेलाई हटाउँदैछ अर्को ठाउँमा सेफर ठाउँमा लाँदैछ त्यो बेला चाहिँ पश्चिम बङ्गालका मुख्यमन्त्रीले 17 जनवरी 2023 उहाँले भन्नुभयो यो जुन प्रकारले उत्तराखण्डको जोशीमठको जुन हालत छ त्यस्तै हालत चाहिँ हाम्रो यहाँनिर आसनसोलमा पनि कोइला खानीहरू छ, यसले गर्दा दुर्गापुरमा कोइला खानीहरू छ, यहाँ पनि यस्तै पहिरो गयो भने मान्छेहरूको धेरै नोक्सान हुन्छ, धेरै धेरै मानिसहरूको ज्यानमालको नोक्सानी हुन्छ भनेर उहाँले भन्नुभयो। साथै उहाँले भन्नुभयो कि उहाँहरूलाई बचाउनुको निम्ति उहाँले के भनेको छ भने जति त्यहाँ यो उनीहरूलाई गर्नु आसनसोलमा यो गर्नु सकेन, हामीले उनीहरूलाई बचाउनु सकेन भने त्यहाँनिर कम्तीमा नि 20,000 मान्छेको जीवन मृत्युको कुरा आउँछ र त्यो कारणले गर्दा 30,000 मान्छेको जीवन मृत्यु छ भन्नेलाई 30,000 मान्छेलाई इफेक्ट गर्छ र यसको लागि केन्द्र सरकारले पहल गर्नुपर्छ भनेर उहाँले गर्नुभयो र साथै आसनसोल दुर्गापुर डेभलपमेन्ट बोर्डका जुन नोडल अफिसर छ उहाँले पनि त्यति बेला भन्नुभयो कि यो जम्मै कुरा घर जसलाई इफेक्ट गर्दैछ यो आसनसोलमा जति पहिरो गयो र केही भने कुन को कोलाई इफेक्ट गर्छ भन्दाखेरि त्यो घर खोजेर आउँदाखेरि अहिले चाहिँ उहाँले भन्नुभयो 22,666 मान्छेलाई चाहिँ इमिडिएट सिफ्ट गर्नुपर्छ नभए उनीहरूको मृत्युमुख पर्छ भनेर नोडल अफिसर आसनसोल दुर्गापुर डेभलपमेन्ट बोर्डकोले भने र यसै सन्दर्भमा सेन्ट्रल गभर्मेन्टलाई पश्चिम बङ्गाल सरकारले जनाएअनुसार सेन्ट्रल गभर्मेन्टले 2,662 करोड रुपियाँ दिने वाचा गरे तर आजसम्म जब त्यो नोडल अफिसरले भन्नुहुँदैछ अहिलेसम्म चाहिँ हामीले त्यो पैसा पाएको छैनौँ, 2,662 करोड पाएको छैनौँ तर केन्द्र सरकारको कोइला विभागका मन्त्रीहरूले विभागबाट चाहिँ 581 करोड रुपियाँ पाएको छौँ, त्यसले गर्दा त्यहाँ कतिपय मान्छेलाई सार्ने कामहरू हुँदैछ भनेर भयो। यो चाहिँ मुख्यमन्त्रीले कुरा उठाएकोमा अनि सँगैमा तपाईँ र हाम्रो आँगन तिन धारेमा 55 NH को रोड पुरा सटक्कै गएको छ, त्यहाँको घरको मान्छेलाई सोध्नु भयो भने हरेक मान्छेको घरको चुक्कुल धरि लाग्दैन घर सरेर, त्यो मुनि पहिरो गएर मुनि दबिएर चाहिँ राम्रै बिहान लाग्छ बेलुका दैलो नै लाग्दैन चिसो भएपछि, अन्त यस्तो परिस्थिति तयारी भएको छ र यो कुराको लागि
हामीले के गर्नुपर्ने, हामी हाम्रो के दायित्व बन्छ भन्दाखेरि चाहिँ हामी सिपिएम पार्टीको पक्षबाट यो पनि आह्वान गर्छौँ कि तिन धारिया त छ छ, त्यसको बादमा हामी कालिम्पोङमा आयौँ भने कालिम्पोङको अलगडा बजार आदि नै सिङ्केज भएर जाँदैछ, दबिँदैछ, उनीहरूलाई मान्छेलाई सार्नुपर्ने। अब सहरको एकदमै नजिक मङ्गल डाँडा छिवो बस्ती सहरभित्रको म्युनिसिपालिटी वार्ड हो, यहाँनिर मान्छेको घरहरू दबिएर जाँदैछ। फेरि त्यसको दिन तल्लोपट्टि प्रेसर बस्ती, त्यहाँनिर प्रेसर अप्पर प्रेसर र लोवर प्रेसरको मान्छेहरू आज बस्नु नसक्ने अवस्था भएको छ। अनि त्यसको छेउमा 3 माइल 4 माइल 5 माइल 6 माइलको पनि जमिन धस्केर जाँदैछ र त्यहाँको मान्छेको घरहरू चर्किँदैछ र त्यहाँ बस्नु नसक्ने अवस्था पुगिरहेको छ। अनि यता आएर हेऱ्यो भने दलपचन 15 माइल 16 माइल इलाका भालुखोप जुन प्रकारले दबिँदैछ, यो अवस्थामा त हामीले कुनै न कुनै कदम चाल्नुपर्ने, यसको लागि हामीले केही काम गर्नुपर्छ भन्ने कुरा सिपिएम पार्टी माग गर्छ। साथै यो पनि जानकारी गराउन चाहँदैछौँ कि 18 जनवरी 2023 दिन केन्द्र सरकारको पर्यावरण विभाग अन्का विभागको आदि अध्यादेश अनुसार उनीहरूले भने कि अहिले जुन चाहिँ उत्तराखण्डमा जुन चाहिँ मन्दिरको जुन अवस्था जुन दब्ने अवस्था आएको छ त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ अहिले घरी भारतवर्षको सबभन्दा डेन्जर जोनमा चाहिँ दार्जिलिङ छ र दार्जिलिङ चाहिँ एक नम्बरमा छ भनेर केन्द्र सरकारले भने र यसैमा नरेन्द्र मोदीले यो पनि भन्नुभयो कि यो टिमलाई इन्क्वायरी गरेर गएर यसको रिपोर्ट सोझै मलाई प्रधानमन्त्रीलाई बुझाउनु र यसको लागि चाँडोभन्दा चाँडो यो दार्जिलिङलाई कसरी बचाउने भन्ने कुरा सोच्नुपर्छ भन्ने कुराको जानकारी छापामा आएको थियो। तर अहिले हामीले चाहिँ यो विरोध गर्दैछौँ। यो चिज नरेन्द्र मोदीले जुन चाहिँ भन्नुभएको छ त्यसले अघि चाहिँ हाम्रो यहाँको अधिकारीहरू चाहिँ के गर्दैछ, यहाँको जिल्ला अधिकारी जसरी दार्जिलिङका जिल्लापालले भन्नुभयो कि यो तिनधारे दबिएकोमा तिनधारेको मान्छेलाई असुविधा परेकोमा हामी एक्सपर्ट ल्याएर इन्क्वायरी गराउँछौँ र इन्क्वायरी गराएको बादमा उनीहरूलाई कहाँ कहाँ सिफ्ट गर्नुपर्ने कुरा हामी एक्सपर्टसँग सल्लाह गरेर काम गर्छौँ कदम चाल्छौँ भनेको कुरा छापामा आयो। तर कालिम्पोङको यति ठुलो इलाका यहाँ त कति मान्छे मरिसक्यो कति त्यो हिसाब छैन, एक वर्ष अगाडि पनि तल भालुखोलामा त्यत्रो पहिरो आएर मान्छे मर्यो र यस्तो अवस्थामा पनि कालिम्पोङको डिएम एडिएम जो ठुल्ठुलो अफिसर ठुल्ठुलो बत्तीमा टुइँक्यु टुइँ जान्छ नि उनीहरूले आजसम्म यो प्रेसलाई किन भनेन कि उनीहरूले के गर्दैछ यहाँको मान्छेलाई बचाउने, यहाँको जनजीवनलाई बचाउनुको लागि के गरिरहेछ भन्ने कुरा आजसम्म भनेको छैन। यसले गर्दा हामी जनताको पक्षमा जनतालाई यो सूचित गराउन चाहन्छु, हामी सबैले यो विषयवस्तुमा आउँदो भारतवर्षको जुन सरकारले पठाएको जुन चाहिँ हाई लेभल टिमले इन्क्वायरी गर्नु आउँदैछ त्यो टिमसँग हामी सबैले भेटेर हाम्रो दुखेचो पोल राख्नुपर्छ। र साथै म यो पनि भन्छु हाम्रो यहाँको एमपी राजु विष्ट भाइले यो घटनालाई लिएर के पार्लियामेन्टमा क्वेसन राख्छ, यो कालिम्पोङ पहाडको हालत यस्तो छ, यो चाहिँ हामीले भनेको होइन नि, यो त नरेन्द्र मोदी आफैले भनेको, केन्द्र सरकारको होम डिपार्टमेन्टले भनेको छ कि यहाँको अवस्था खराब छ, र त्यो विषयमा उहाँले कहिले बोल्ने, यहाँको मान्छे मरिसकेर बोल्ने हो कि जिउँदोमै बोल्ने? र हामी चाहन्छौँ एमपीले कुरा गर्नुपर्छ, एमएलएले 10 फरवरी दिन सुन्यो भने बजेटमा तिनैजना एमएलएले कुरा गर्नुपर्छ पहाडलाई कसरी बचाउने, किनभनेदेखिलाई पहाडको जनमानसलाई बाँचेन भने हाम्रो सारेर लाने ठाउँ छैन। यही कारण चाहिँ हामी जनतासँग निवेदन गर्छु, तपाईँहरूको एमपी एमएलए जति पनि पार्टीका नेताहरू छ तपाईँहरूले भन्नुहोस् यो कुरा उठ्नुपर्छ, उठेन भने भोलिको दिनमा हाम्रो मान्छेको हालत खराब हुन्छ। अनि साथैमा यो पनि भन्दै जाँदैछौँ कि पश्चिम बङ्गालका मुख्यमन्त्रीले यो जानकारी दिएको थियो कि पहाडमा जुन खालके यो तहस नहस हुँदैछ पहिरो जाँदैछ यो चाहिँ प्लास्टिक व्यवहारले गर्दा हो भनेर उहाँले भन्नुभएको कुरा 5 तारिक जुन 2018 भन्नुभएको, उहाँले भन्नुभएको थियो 5 तारिक जुन 2018 पहाडको यो जुन चाहिँ पहिरो गएको यो जुन चाहिँ पानी सुकेको यहाँ जुन खालको अवस्था सृष्टि भएको छ यसको जिम्मेवारी चाहिँ प्लास्टिक युज गरेर हो भनेर उहाँले भन्दै र प्लास्टिक त्यति बेला सरकार पश्चिम बङ्गाल सरकारले प्लास्टिक ब्यान गर्ने अध्यादेश निकाले, प्लास्टिक ब्यान हिल आफ्टर ल्यान्डस्लाइड जम्मै कुरा भनेको बावजुद अहिले पनि पहाडमा प्लास्टिक चल्दैछ। प्लास्टिक चाहिँ केमा, जुन चाहिँ प
15 लाख प्लास्टिकको पाकेटमा आटा आउँदैछ। हरेक महिना 15 लाख 15.5 लाख प्लास्टिकको पाकेट आएर पहाडको खोला नाला खोल्सा सब ब्लक हुँदैछ र त्यसले गर्दाखेरि पहिरो जाने अवस्थामा पुगेको छ। यसले गर्दा हामी सिपिएम पार्टीको पक्षमा भन्छौँ, यो आटा बाँड्ने काम प्लास्टिकमा हालेर बाँड्ने काम सिलगढीमा त गर्दैनौ त, दार्जिलिङमा खरसाङमा के अरे जलपाइगुडीमा गर्दैनौ त, किन चाहिँ पहाडमा मात्रै पहाडको 3 थुम्कामा मात्रै चाहिँ किन चाहिँ प्लास्टिकमा आटा बाँडेको? सबलाई थाहा छ प्लास्टिकको कारणले पहाडमा यस्तो तहस नहस हुँदैछ, त्यसको पछि पनि तपाईँहरूले प्लास्टिकमा आटा दिनुपर्ने बाध्यता के छ भनेदेखिलाई म सिपिएम पार्टीको पक्षमा जिम्मा लिएर भन्दैछु, सिलगढीको एकजना धनी व्यापारी र दार्जिलिङको एउटा धनी व्यापारीलाई धनी पार्ने कलकत्ता फुटेन सप्लाई अफिसको चाल हो। यो चालमा जनताले विरोध गर्नुपर्छ र म चाहन्छु आगामी दिनमा यो 3 जना एमएलएले भन्नुपर्छ एसेम्ब्लीमा, प्लास्टिकमा किन दिँदैन, मधेसमा दिँदैनौ, किन पाहाडमा त दिन्छौ, यो त बन्द हुनुपर्छ भनेर उहाँले भनेन भने पाहाड भोलि रहन्छ रहँदैन थाहा छैन। तर हामीले भन्नुभन्दा पहिला भारत सरकारले भनिदियो दार्जिलिङको भविष्य 1 नम्बरमा छ, जो चाहिँ भोलि रहन्छ कि रहँदैन तहस नहस हुने अवस्था हुन्छ। त्यसले गर्दा हाई लेभल टिम धरि आएको छ। यसले गर्दा जनमानसले म निवेदन गर्छु तपाईँहरूले हामीले तपाईँलाई यो अवगत गरायौँ, तपाईँहरूले आफ्नो आफ्नो पार्टीका नेता आफ्नो पार्टी एनजिओ सबैसँग सल्लाह गरेर यो विषयमा कदम चाल्नुहुन्छ भन्ने हामी आह्वान गर्छौँ।